नमस्कार, म राजुल गौतम जापानको टोकियोबाट आज पनि तपाईको माझमा जापानका विविध अपडेटहरू लिएर उपस्थित भएको छु। पछिल्ला दिनमा जापानमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि यसले नेपाली समुदायमा पार्न सक्ने विविध समस्याहरू र सम्भावित समस्याहरू न्यूनीकरणको लागि यस कार्यक्रम हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। यसबाट जापानी सञ्चार माध्यममा प्रकाशित भएका विभिन्न सूचना समाचारहरूलाई नेपाली भाषामै सरल रूपमा प्रस्तुत गर्ने प्रयत्न गरिरहेका छौँ भने जापान सरकारका निर्णय तथा नेपाली कम्युनिटीबाट सञ्चारमा आएका र सङ्गठित भएका विभिन्न सङ्घ संस्थाहरूले गरिरहेका पहल तथा राजदूतावासको भूमिका लगायतका विविध सामग्रीहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। जापानमा पनि कोरोना भाइरसको संक्रमण बढ्दै जाँदाखेरि देशव्यापी रूपमा आपतकाल घोषणा भएको छ। केही दिन अगाडि 7वटा प्रान्तबाट सुरुवात भएको आपतकाल घोषणा अहिले देशैभर भएको छ, जुन आगामी मे महिनाको 6 तारिकसम्म रहनेछ। विश्वव्यापी रूपमा हेर्ने हो भने 21 लाख मानिसहरू संक्रमित भइसकेको र 1,40,000 भन्दा बढीले ज्यान गुमाइसकेको कोरोना भाइरसको संक्रमण जापानमा पनि 10,000 भन्दा बढी व्यक्तिहरूमा पुगेको छ। 10,000 भन्दा बढी व्यक्तिहरूमा संक्रमण देखिएको छ भने 200 भन्दा बढी व्यक्तिहरूको निधन भइसकेको छ र जापानमा हरेक दिन जसो 400-500 का दरले संक्रमितहरू थपिरहेका छन् र सबैभन्दा बढी संक्रमितहरू थपिने गरेको टोकियोमा पछिल्लो दिन पनि 149 जना नयाँ बिरामीहरू थपिएका छन्। यसैगरी टोकियो पछाडि अत्याधिक संक्रमितहरू रहेको ओसाका फुमा पनि 1000 भन्दा बढी बिरामी नागेका छन्। यसरी हरेक दिन जापानमा संक्रमणको सन्तास बढिरहेको छ। यद्यपि सरकारले नियन्त्रणका विभिन्न उपायहरू अवलम्बन गरिरहेको छ, तर त्यसले पनि अहिले तत्कालै काम गरिरहेको देखेका छैनौँ। अझै संक्रमण वृद्धि हुने क्रम जारी छ। यसमा तपाईँ हामीले जो यहाँ छौँ अझ बढी सतर्कता अपनाउन जरुरी छ, अझ बढी सचेत हुन जरुरी छ, अझ बढी सुरक्षाका उपायहरूलाई चाहिँ पालना गर्न जरुरी छ। आउनुहोस् अब भने जापानभरका विभिन्न अपडेटहरूबारे जानकारी लियौँ। बिहिबार जापानभर एकै दिन 570 जनामा कोरोना भाइरसको नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै जापानभित्रै संक्रमितहरूको संख्या 9,292 जना पुगेको छ। डायमन्ड क्रुजका संक्रमितहरूको संख्या पनि जोड्दा जापानमा संक्रमितहरूको संख्या 10,400 जना पुगेको छ। बिहिबार जापानभर संक्रमितहरूको संख्यासँगै मृतकहरूको संख्या पनि वृद्धि भएको छ। टोकियोमा 3 जना, साइतामा केनमा 2 जना, खानागावा केनमा मिए केन, त्यसैगरी ह्योगो केन, फुकुओका केन, ओइता केन तथा ओकिनावा केनमा 1-1 जना सहित 11 जनाको मृत्यु भएको छ। बिहिबार पुष्टि भएको यो संख्यासँगै जापानभर कोरोनाका कारणले मर्नेहरूको संख्या 203 जना पुगेको छ। सधैँ जसो सबैभन्दा धेरै संक्रमित प्रमाणित हुँदै आएको टोकियोमा बिहिबार पनि 149 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 103 जनामा संक्रमणको कारण पत्ता लाग्न सकेको छैन। टोकियोमा पछिल्ला दिन पुष्टि भएका संक्रमित मध्ये झण्डै 60% संक्रमणको कारण खुल्न सकेको छैन। बिहिबार राति 11 बजेसम्मको जानकारी अनुसार टोकियोभित्र संक्रमितहरूको संख्या 2595 जना पुगेको छ। टोकियोपछि अधिक संक्रमित रहेका ओसाकामा बिहिबार पनि 52 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो संख्यासँगै ओसाकामा पनि हालसम्म संक्रमितहरूको संख्या 1000 जना नागेको छ। अब लागौं जापानभरको विभिन्न प्रान्तहरूमा संक्रमितहरूको पछिल्लो अवस्थाबारे जानकारीतर्फ। होक्काइदोमा हिजो एकै दिन 22 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै होक्काइदोभित्र संक्रमितहरूको संख्या 332 जना पुगेको छ भने 14 जनाको निधन भएको छ। आओमोरी केनमा हिजो कुनै पनि नयाँ संक्रमितहरू थपिएका छैनन् र आओमोरी केनमा हालसम्म 22 जना संक्रमित रहेका छन्। इवाते केनमा हालसम्म कुनै पनि संक्रमण देखिएको छैन। इवाते केन मात्रै हो जापानको हालसम्म संक्रमण नदेखिएको। मियागी केनमा 13 जना नयाँ बिरामीहरू थपिएका छन् र यो सँगै मियागी केनमा हिजोसम्म 78 जनामा संक्रमण देखिएको छ। आकिता केनमा हिजो कुनै पनि संक्रमण देखिएको छैन। आकिता केनमा 15 जना संक्रमित रहेका छन्। यामागाता केनमा हिजो 5 जनामा नयाँ संक्रमण देखिएको छ र यो सँगै यामागाता केनमा हालसम्म 54 जना संक्रमित रहेका छन्। फुकुशिमा केनमा हिजो 9 जनामा नयाँ संक्रमण देखिएको छ र यो सँगै फुकुशिमा केनमा हालसम्म 49 जनामा संक्रमण रहेको छ। त्यसैगरी इबाराकी केनमा हिजो 4 जनामा संक्रमण देखिएको छ र यो सँगै इबाराकी केनमा 123 जनामा संक्रमण देखिएको छ र इबाराकी केनमा 123 जना संक्रमित मध्ये 5 जनाको निधन भइसकेको छ। त्यसैगरी तोचुकी केनमा 2 जना नयाँ संक्रमित थपिएका छन् हिजो र यो सँगै 42 जना संक्रमितहरूको संख्या पुगेको छ। गुम्मा केनमा
हिजो 6 जना नयाँ बिरामी थपिएका छन् र यो सँगै संक्रमितहरूको संख्या 112 पुगेको छ भने हालसम्म 4 जनाको निधन भएको छ। साइतामा केन्द्रमा हिजो एकै दिन 51 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र हालसम्म साइतामा केन्द्रमा 563 जनामा संक्रमण पुष्टि भएको छ र 563 जना मध्येमा 12 जनाको निधन भइसकेको छ। चिबा केन्द्रमा हिजो 58 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र चिबा केन्द्रमा हालसम्म 596 जना संक्रमितहरू रहेका छन् भने 7 जनाको निधन भएको छ। त्यसैगरी टोकियोमा हिजो एकै दिन 149 जना संक्रमितहरू पुष्टि भएका छन् र यो सँगै टोकियोभित्र संक्रमितहरूको संख्या 2595 जना पुगेको छ भने 56 जनाको निधन भइसकेको छ। खानागावा केन्द्रमा हिजो 56 जना नयाँ संक्रमितहरू पुष्टि भएका छन् र यो सँगै खानागावा केन्द्रमा 675 जना संक्रमितको संख्या पुगेको छ र 675 संक्रमित मध्येबाट 15 जनाको निधन भइसकेको छ। निगाता केन्द्रमा हिजो 1 जना नयाँ बिरामी थपिएका छन् र निगाता केन्द्रमा हालसम्म 47 जना संक्रमित रहेका छन्। टोयामा केन्द्रमा हिजो 7 जना नयाँ संक्रमितहरू थपिएका छन् र यो सँगै 68 जना पुगेको छ संक्रमितहरूको संख्या र इसिकावा केन्द्रमा पनि हिजो 6 जना नयाँ बिरामीहरू थपिएका छन् र यो सँगै इसिकावा केन्द्रमा संक्रमितहरूको संख्या 146 जना पुगेको छ भने इसिकावा केन्द्रमा पनि हालसम्म 4 जनाको निधन भएको छ। त्यसगरी फुकुई केन्द्रमा हिजो 3 जना नयाँ बिरामी थपिएका छन् र फुकुई केन्द्रमा हिजोसम्म 103 जनामा संक्रमण पुष्टि भएको छ र 103 जना मध्येमा 4 जनाको निधन भइसकेको छ। यामानासी केन्द्रमा हिजो 3 जना नयाँ बिरामी थपिएका छन् र यो सँगै यामानासी केन्द्रमा संक्रमितहरूको संख्या 43 पुगेको छ। नागानो केन्द्रमा हिजो 6 जना नयाँ बिरामीहरू पुष्टि भएका छन् र यो सँगै नागानो केन्द्रमा संक्रमितहरूको संख्या 45 पुगेको छ। गिफु केन्द्रमा हिजो 5 जना नयाँ संक्रमितहरू पुष्टि हुँदै 135 जना पुगेको छ भने 1 जनाको हालसम्म निधन भएको छ। र त्यसैगरी शिजुओका केन्द्रमा हिजो 1 जना नयाँ बिरामी पुष्टि भएको छ र यो सँगै शिजुओका केन्द्रभित्र संक्रमितहरूको संख्या 49 जना पुगेको छ। त्यसैगरी आइची केन्द्रमा हिजो 14 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र आइची केन्द्रमा हालसम्म 370 जना संक्रमित रहेका छन् भने 370 जना संक्रमितहरू मध्येमा 24 जनाको निधन भइसकेको छ। मिए केन्द्रमा हिजो नयाँ बिरामीको रूपमा 6 जना प्रमाणित भएका छन् र मिए केन्द्रमा हालसम्म 25 जनामा संक्रमण पुष्टि भएको छ र 25 जना मध्येमा 1 जनाको निधन भइसकेको छ। यसैगरी शिगा केन्द्रमा हिजो 5 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र शिगा केन्द्रमा हालसम्म 57 जना व्यक्तिहरू संक्रमित रहेका छन् भने हालसम्म 1 जनाको निधन भएको छ। त्यसैगरी क्योटोमा हिजो 10 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यो सँगै क्योटोमा हालसम्म संक्रमितहरूको संख्या 225 जना रहेको छ भने 3 जनाको निधन भएको छ। त्यसैगरी ओसाकामा हिजो एकै दिन 52 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यो सँगै ओसाकामा संक्रमितहरूको संख्या 1020 जना पुगेको छ भने हालसम्म ओसाकामा 7 जनाको निधन भइसकेको छ। ह्योगो प्रिफेक्चरमा हिजो एकै दिन 31 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र हालसम्म ह्योगो प्रिफेक्चरमा 454 जना संक्रमित रहेका छन् भने हालसम्म 16 जनाको निधन भइसकेको छ। नाराकेनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै नाराकेनमा संक्रमितहरूको संख्या 54 जना पुगेको छ भने 54 जना मध्येमा 1 जनाको निधन भइसकेको छ। वाखायामा केनमा हालसम्म 43 जना संक्रमित रहेका छन्। हिजो 1 जना थपिएका हुन् र हालसम्म वाखायामा केनभित्र कोरोनाका कारण निधन हुनेको संख्या 1 जना मात्र रहेको छ। तोत्तरी केनमा हिजो कुनै पनि नयाँ संक्रमणहरू थपिएका छैनन् र तोत्तरी केनमा हिजोसम्म 1 जना मात्रै संक्रमित रहेका छन्। सिमाने केनमा हिजो 1 जना नयाँ संक्रमण थपिएको छ, नयाँ संक्रमित पुष्टि भएको छ र यो सँगै सिमाने केनभित्र 14 जना संक्रमितहरू रहेका छन् र ओखायामा केनमा हिजो 1 जना नयाँ संक्रमितहरू पुष्टि भएका छन् र यो सँगै ओखायामा केनभित्र 17 जना संक्रमितको संख्या पुगेको छ। यसैगरी हिरोसिमा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै हिरोसिमा केनभित्र संक्रमितहरूको संख्या 114 पुगेको छ। यामागुची केनमा पनि हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै यामागुची केनभित्र संक्रमितको संख्या 29 जना पुगेको छ। त्यसैगरी तोकुशिमा केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। तोकुशिमा केनमा पनि हालसम्म 3 जना मात्रै संक्रमित रहेका छन्। खागावा केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खागावा केनभित्र संक्रमितको संख्या 22 जना पुगेको छ। त्यसैगरी एहिमे केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र एहिमे केनमा हिजो पुष्टि भएको 1 जना सहित 41 जना संक्रमित रहेका छन् भने 2 जनाको निधन भइसकेको छ। त्यसैगरी कोची केनमा हिजो कुनै पनि संक्रमण पुष्टि भएको छैन र कोची केनमा हालसम्म 62 जना संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। त्यसैगरी फुकुओका केनमा 8 जना नयाँ
8 जनाको निधन भएको छ हालसम्म भने हिजो 26 जना नयाँ संक्रमण पुष्टि भएको छ 26 जनामा र यो सँगै फुकुओका केनभित्र संक्रमितहरूको संख्या 461 पुगेको छ। त्यसैगरी सागा केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन् र सागा केनमा हालसम्म 15 जना संक्रमितहरू रहेका छन्। नागासाकी केनमा हिजो 1 जनामा नयाँ संक्रमण देखिएको छ र यो सँगै नागासाकी केनभित्र संक्रमितको संख्या 16 जना पुगेको छ। कुमामोतो केनभित्र हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन र कुमामोतो केनभित्र हालसम्म 33 जना संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। ओइता केनमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ भने ओइता केनभित्र हालसम्म 54 जनामा संक्रमण पुष्टि भएको छ र यो 54 जना मध्येमा 1 जनाको निधन भइसकेको छ। त्यसैगरी मियाजाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। यो सँगै मियाजाकी केनमा हालसम्म 17 जना मात्रै संक्रमित रहेका छन्। खागोसीमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। खागोसीमा केनमा पनि हालसम्म 4 जना मात्रै संक्रमित भएका छन्। त्यसैगरी ओकिनावा केनमा हिजो एकै दिन 8 जनामा नयाँ संक्रमण पुष्टि भएको छ भने ओकिनावा केनभित्र हालसम्म 94 जनामा संक्रमण पुष्टि भएको छ र 1 जनाको निधन भएको छ। यो थियो जापानका विभिन्न 47वटा प्रान्तमा संक्रमणको अवस्था घटेको छ या बढेको छ, कहाँ मृत्युदर कस्तो छ, यी लगायतका जानकारीहरू। यो सँगै प्रधानमन्त्री शिन्जो आबे नेतृत्वको सरकारलाई प्रति व्यक्ति 1 लाख जापानी येन दिन प्रस्ताव गरिएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा नागरिकहरूमा पर्ने आर्थिक भार कम गर्न अर्थतन्त्रलाई कमजोर हुन नदिन त्यस्तो प्रस्ताव गरिएको बताइएको छ। यसअघि सरकारले कोरोना भाइरसका कारण आर्थिक अवस्था कमजोर बनेका परिवारलाई 3 लाख येन दिने तय गरेको छ। तर त्यस राहत प्याकेजभित्र सबैलाई नसमेटिने भएकाले नगद वितरणको दायरा बढाउनु पर्ने माग समेत गरिएको छ। सत्ता साझेदार कोमेइतो पार्टीका प्रमुख नाचुओ यामागुचीले हरेक नागरिकलाई कम्तीमा 10 मान येन दिनुपर्ने प्रस्ताव राखेका हुन्। यो प्रस्तावमाथि प्रतिक्रिया दिँदै प्रमुख क्याबिनेट सचिव योशिहिदे सुगाले प्रस्ताव कति व्यावहारिक र प्रभावकारी हुन्छ भनेर परीक्षण गर्ने तथा यसबारेमा सरकारले विचार गर्ने जानकारी गराए। कोरोना भाइरस संक्रमण फैलिनबाट रोक्न जापानको रक्षा मन्त्रालयले एन्टिभाइरल म्यानुअल जारी गरेको छ। मन्त्रालयले जोइन्ट स्टाफ वेबसाइटमा मङ्गलबार कोरोना भाइरससँग सम्बन्धित शैक्षिक म्यानुअल जारी गरेको हो। यस म्यानुअलमा भाइरसबारे सामान्य जानकारीका साथै यसको संक्रमण रोक्न मास्क र सुरक्षाका लागि लगाइएका पन्जाहरू कसरी खोल्ने भन्ने जस्ता उपयोगी सुझावहरू दिइएको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रण प्रयास स्वरूप अति प्रभावित 7वटा प्रान्तमा आपतकाल घोषणा गरेको जापान सरकारले 47वटै प्रान्तमा आपतकाल घोषणा गरेको छ। टोकियो, चिबा, साइतामा, खानागावा, ओसाका, ह्योगो, फुकुओका, आइची तथा होक्काइदोमा जस्तै अन्यत्र पनि संक्रमितहरूको संख्या बढ्दै जाँदा 47वटै प्रान्तमा आपतकाल घोषणा गरी प्रभावकारी नियन्त्रण गर्न आवश्यक रहेकाले सरकारले यस्तो निर्णय गरेको हो। आपतकाल तत्कालै मे महिनाको 6 तारिकसम्मका लागि रहने बताइएको छ। हवस् त आजको लागि भने यी सामग्रीसँगै हामी बिदा माग्ने तर्खरमा छौँ। तपाईँलाई यदि कार्यक्रम हेर्दै गर्दाखेरि केही जिज्ञासाहरू छन् भने हामीलाई हेर्दै गर्नुभएको माध्यममा कमेन्ट गर्नुहोस्। कुनै समस्या परिहालेको छ भने राजदूतावास गैर आवश्यक नेपाली सङ्घ अथवा तपाईँ बस्नुभएको वडा कार्यालयले स्थापना गरिदिएको हटलाइन सेवामा फोन गर्नुहोला। त्यसले पनि समाधान पाउनु भएन भने हामीलाई इनबक्स गर्नुहोस् अथवा तपाईँले हेरिराख्नु भएको माध्यममा कमेन्ट गर्नुहोस्। हामी तपाईँलाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गर्नेछौँ। संक्रमण बढिरहेको छ, सतर्कता अपनाऊ, सुरक्षित बनाऊ र आफू सुरक्षित बन्दै आफ्नो परिवार र समुदायलाई पनि सुरक्षित बन्नको लागि प्रेरित गरौँ र केही भइहालेमा सम्बन्धित निकायमा चाँडोभन्दा चाँडो परामर्श लिउँ भन्दै तपाईँहरूको माझबाट आजको लागि म राजन गौतम बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्।